भिडियोहरू नै सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादनलाई स्वागतम। मित्रहरू, आर्थिक वर्ष 2076-77 चौथो क्वार्टरको प्रतिवेदन सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरिसकेको छ र नयाँ आर्थिक वर्ष सुरु भएको छ र सम्पूर्ण वाणिज्य ब्याङ्कहरूमा उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ नबिल ब्याङ्कले। र नबिल ब्याङ्कको बारेमा आज म यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। नबिल ब्याङ्कको पास्ट पर्फर्मेन्स कस्तो रहेको छ, नबिल ब्याङ्कको बोनस हिस्ट्री कस्तो रहेको छ र नबिल ब्याङ्कले भर्खरै बोनस डिक्लेयर गरेको छ त्यसको बारेमा, साथै नबिल ब्याङ्कमा इन्भेस्टमेन्ट गर्दाखेरि कसरी एक वर्षको अन्तरालमा इन्भेस्टमेन्ट डबल भएको यो कुरालाई पनि प्रकाश गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, नबिल ब्याङ्क लिमिटेडले यही पौष 29 अर्थात् जनवरी 13 दिन 3600 वार्षिक साधारण सभा घोषणा गरेको छ र यो साधारण सभा काठमाडौँको दरबार मार्ग नबिल ब्याङ्कको केन्द्र कार्यालयमा 10 बजे सुरु हुनेछ र यसपालिको साधारण सभा भर्चुअली हुनेछ, अर्थात् त्यहाँ फिजिकली उपस्थित हुँदैनन् इन्भेस्टरहरू र यो भर्चुअली अर्थात् अनलाइन मार्फत यो साधारण सभा गरिनेछ र साधारण सभामा 35.26% जुन डिभिडेन्ड डिक्लेयर गरेको छ आर्थिक वर्ष 2076-77 लागि त्यो पनि एप्रुभ गरिनेछ। नबिल ब्याङ्कको 552 मिटिङले 35.26% लाभांशको प्रस्ताव गरेको छ, जसमा 33.5% बोनस सेयर र कर प्रयोजनको लागि 1.76% क्यास डिभिडेन्ड प्रस्ताव गरेको हो र यो साधारण सभामा त्यसलाई अनुमोदन गरेर पारित गर्नुपर्ने हुन्छ र अहिलेको करेन्ट पेड अप क्यापिटल कम्पनीको 10.97 अर्ब रहेको छ। यो बोनस वितरण गरिसके पश्चात कम्पनीको अथराइज क्यापिटल 14 अर्ब पुग्नेछ। त्यसै गरी यो वार्षिक साधारण सभामा 2 जना बोर्ड मेम्बर पब्लिक इन्भेस्टरबाट पनि इलेक्ट गरिनेछ र यो बोनसको लागि नबिल ब्याङ्कले बुक क्लोज यही पौष 15/2077 लागि बुक क्लोज तोकेको छ र यो अवधिमा जति पनि इन्भेस्टरको सेयर रहेको छ नबिल ब्याङ्कले उहाँहरूले यो बोनस र लाभांश प्राप्त गर्नुहुनेछ। मित्र, नबिल ब्याङ्कको करेन्ट डाटा हेर्ने हो भने आर्थिक वर्ष 2077-78 Q1 प्रतिवेदन सार्वजनिक भइसकेको छ र Q1 रिपोर्ट अनुसार कम्पनीको प्रति सेयर आमदानी 41.3 रहेको छ, पिई रेसियो 34.73, बुक भ्यालु 267.8। त्यसै गरी कम्पनीको उच्च सेयर कारोबार भएको छ 1499 र सबैभन्दा तल कारोबार भएको छ 654। यो 52 हप्ताको हाई र लो मैले यहाँ देखाएको छु। मित्रहरू, अब यहाँ हेर्न सक्नुहुन्छ 2019 डिसेम्बर 5 दिनको यो डाटा हो। नबिल ब्याङ्कको कारोबार 730 रुपियाँ यसको प्राइस रहेको छ। आजको मितिमा हेर्नुहुन्छ भने नबिल ब्याङ्कको सेयर प्राइस 1425 रुपियाँ रहेको छ, झन्नै डबल भएर गएको छ र जुन इन्भेस्टरले मानिहाल्नुहोस् 1 वर्ष अगाडि 5 लाख रुपियाँ लगानी गर्नुभएको थियो उहाँहरूको लगानी अहिले डेफिनेटली 9 लाखभन्दा माथि गइसकेको अवस्था हो। 90%भन्दा धेरै सेयर प्राइस बढेको छ यो 1 वर्षको अन्तरालमा, किनभने डिसेम्बर 5 दिन यसको सेयर प्राइस 730 रहेको छ भने आजको करेन्ट डाटा हेर्नुहोस् मित्रहरू, 2020 डिसेम्बर 24 डाटा हेर्ने भने 1425 रुपियाँ रहेको छ र अब नबिल ब्याङ्कले राम्रो बोनस पनि डिक्लेयर गरिसकेको अवस्था छ र जति पनि इन्भेस्टरहरू नबिल ब्याङ्कमा सेयर रहेको छ उहाँहरूले राम्रो लाभांश प्राप्त गर्नुहुनेछ र नबिल ब्याङ्कको आर्थिक वर्ष 2076-77 चौथो क्वार्टरको प्रतिवेदन अनुसार निम्न डाटा रहेको छ। एनुअलाइज अर्निङ पर सेयर 37.48, त्यसै गरी क्यापिटल फन्ड टु आरडब्ल्युए 12.91, नन पर्फर्मिङ लोन 0.97, त्यसै गरी कस्ट अफ फन्ड 5.49, क्रेडिट टु डिपोजिट रेसियो 68.8 रहेको छ।
त्यसैगरी बेस रेट एज पर एनआरबी डाइरेक्टिभ 7.32 रहेको छ नोबिल बैंकको सीईओमा मिस्टर अनिल केसरी शाह हुनुहुन्छ भने नोबिल बैंकको चेयरम्यानमा उपेन्द्र प्रसाद पौडेल हुनुहुन्छ र अहिले हाल नोबिल बैंकको जम्मा 119 वटा शाखा नेपालभरि रहेको छ भने 185 वटा एटीएमबाट नोबिल बैंकले सेवा दिइरहेको छ र अब नोबिल बैंकको डिविडेन्ड हिस्ट्रीको कुरा गरौं लाभांशको इतिहास कस्तो रहेको छ नोबिल बैंकको डिविडेन्ड हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि नोबिल बैंकले आर्थिक वर्ष 2073-74 सम्म लगातार राम्रो बोनस वितरण गरेको थियो जस्तै कि आर्थिक वर्ष 2073-74 मा 30% 72-73 मा पुनः 30% त्यसैगरी 71-72 मा पनि 30% र त्यो भन्दा अगाडी 20% 25% 20% को दरले वितरण गरेको थियो भने आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76 मा नोबिल बैंकको लाभांशमा गिरावट आएको थियो जसले गर्दा इन्भेस्टरहरुमा केही निराशापन पनि छाएको थियो नोबिल बैंकले क्याश डिविडेन्ड राम्रै वितरण गरेको थियो 22% भने बोनस शेयर 12% मात्र वितरण गर्यो यो भन्दा अगाडि 2 वर्ष भर्खरै रिसेंटली नोबिल बैंकले यो बोनस अनाउन्स गरेको छ 33.5% बोनस शेयर क्याश डिविडेन्ड 1.76% टोटल डिविडेन्ड 35.26% र बुक क्लोज रहेको छ 2020-12-30 मा अर्थात डिसेम्बर 30 मा र यो डेट भन्दा अगाडि जुनै सुकै इन्भेस्टरको नोबिल बैंकमा शेयर छ उहाँहरूले यो बोनस पाउनु हुनेछ र नोबिल बैंकको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन हेर्ने हो भने वाणिज्य बैंकहरुको कम्पेरिजनमा नोबिल बैंकले राम्रो प्रदर्शन गरेको छ र अहिले पनि टप 1 मै नोबिल बैंक रहेको छ र नोबिल बैंकले आफ्नो पोजिसन मेन्टेन गर्न सफल भएको छ राम्रो लाभांश डिक्लेयर गरेर यसपालि नोबिल बैंकले पुनः लगानीकर्ताहरुको मन जितेको छ हस्त मित्रहरु भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् शेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोस आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् थैंक फर वाचिंग दिस भिडियो